Haleluya. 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 Perumahan hallelujah. Amen. Amen. Ani, sabai le chia lino bayo, okay? Sabai sana le. Lino bayo. Go for mission le jivan ko pani pilaunu lagnu bhayeko cha. Praise the Lord. Yo jivan ko pani jun chha jivan ko pani le chha chaitya pani hamile fresh lagnu cha. Ani hami chha hamro rithu ma fal phulaunu sakchau. त्यो पनि यी एक दुईवटा फल होइन अरे प्रभुले हामीलाई सयगुणा फल फलाउने व्यक्ति बनाउँदै हुनुहुन्छ. आमेन. आमेन. हामी आज युथ डेले सेलिब्रेट गरिरहेको एउटा चौवान भनेको चाहिँ नि हामीले दिमाग आउँदाखेरि कस्तो आउँछ नक्सा चौवान भन्दाखेरि दाँत फुस्केर यस्तो लट्ठी पक्रेर यस्तो खाँदै हिँडेको हुन्छ के केस फुलिराखेको हुन्छ जिमहरू गरेर यस्तो बडीहरू बनाएकोहरू है त्यस्तो त्यस्तो हाम्रो माइन्डमा पिक्चर आउँछ. अनि म आजको दिन तपाईँहरूलाई भन्न चाहन्छु परमेश्वरले तपाईँले ट्रस्ट गर्नुभएको छ एउटा नेसनको होप जसरी जवानहरूमा खेल्छ हाम्रो इन्डियालाई यङ स्थान भनेर पनि चिनिन्छ है. अनि यङ स्थान इन्डिया चाहिँ सबभन्दा बेसी युथहरू भएको कन्ट्री अरे. वाओ. अनि मैले यो कुरा मैले जस्तो त्यो मैले पढ्दै थिएँ नि त्यति बेला मैले के बुझ्दै थिएँ भन्दाखेरि चाहिँ थ्याङ्क यू जिसस भनिकन प्रभु तपाईँलाई धन्यवाद यो सबै जवानहरू चाहिँ यो उसले जस्तै काम गर्नेछ तपाईँको राज्यको निम्ति भनिकन त्यो आशिषलाई बोल्दै थिएँ मैले त्यति बेला. आजको दिन अनि यो समयहरूमा चाहिँ चौहानहरूलाई युज गर्दै हुनुहुन्छ त्यो चौहानहरूलाई जसले चाहिँ संसारले हेर्दै गर्दाखेरि चाहिँ कतिजनाले यसले धेरै त काम लाग्दैन होला भन्दै गरेको मानिसलाई प्रभुले चलाउँदै हुनुहुन्छ. कति सानो आमा भन्नुहुन्छ तपाईँ जवानै हुनुहुन्छ तपाईँ जवानै हुनुहुन्छ अनि युथ तपाईँ जवान हो. कति जति हुन्छ नि जवान भनेको चाहिँ नि त्यस्तो मान्छेहरूको जसले चाहिँ परमेश्वरले आफ्नो हृदयले आराधना गर्न जानेको हुन्छ. जवान भनेको चाहिँ त्यो हो जसले चाहिँ आफ्नो मण्डलीको सानसानो कुराहरू पनि बढ्न बाँच्ने जस्तै काम गर्न जानेको हुन्छ. त्यो उसलाई वास्ता गर्दैन होला तर भए पनि पर्दाको पछाडि रहिकन भए पनि काम गर्न जानेको हुन्छ. अनि प्रभुले ऋतु ल्याउनुहुन्छ अनि प्रभुको त्यो पर्फेक्ट समयमा नि प्रभुले पर्दा पछाडिबाट निकालिकन भएर ल्याउनुहुन्छ अनि प्रभुले यस्तो माइतीले युज गर्नुहुन्छ. मलाई मजा लाग्यो कुरा हाम्रो भाइले भर्खरै भनिराख्नु भएको थियो नि प्रभुले चाहिँ अब हामीलाई बाहिर देशको निम्ति यहाँनिर ट्रेनिङ दिनुहुँदैछ अरे. हालेलुया. अब चाहिँ नि यहाँनिर हामीले सोच्दै नसोचेको मान्छे यहाँनिर पुग्छ होला र भनेर सोच्दै गरेको मान्छेलाई नि प्रभुले अमेरिकामा गइकन प्लेस गर्नेको निम्ति प्रभुले नेपाली जातिको छोरा अनि छोरीलाई चलाउन लाग्नु भएको छ. हामी जवानहरू हो आफैले जवान भन्दाखेरि हामी गर्व गर्नुपर्छ. हामी त देशले मात्रै होइन तर सारा ब्रह्माण्डको सृष्टिकर्ताले ट्रस्ट गर्नुभएको मान्छेहरू हो. अनि जवानहरूलाई हेर्दै गर्दाखेरि नि मैले योसेफलाई देख्दै थिएँ. योसेफ साथ पनि जानुहुन्थ्यो त्यहाँनिर के हुन्थ्यो आशिषको कुरा हुन्थ्यो. अनि त्यो योसेफ आजको दिनको को हो हामी भन्नुभएको कि तपाईँ भन्नुभएको कि अहिलेको योसेफ को हो म भन्नुहोस् न प्राउडली अहिलेको योसेफ को हो म त्यो योसेफ आमेन. किनभने म जहाँ जान्छु त्यहाँनिर फरक आउँदैछ नि त हालेलुया. किनभने म जे गर्दैछु त्यसमा आशिष पढ्दैछ नि त प्रशस्तको कुरा पाउँदैछ नि त त्यो हो नि म हो अहिलेको योसेफ म हो. प्रभुले हेर्दै गर्दा अहिलेको योसेफ चाहिँ तपाईँले देख्नुहुन्छ. अनि अझै मजाको कुरा चाहिँ के भन्दा चाहिँ नि प्रेरित 2:17 लेखेको रहेछ नि जवानहरूले चाहिँ दर्शन देख्ने छ अरे. हामी दर्शन देख्ने मान्छेहरू अब दर्शन देख्ने मान्छे चुप लागेर बस्छ बस्नै सक्दैन नि. अब उसले त दर्शन देख्यो प्रभु तपाईँले यस्तो काम गर्नु मैले त अब दर्शन निकै सिक्किम बाँच्दै गरेको अब म चुप लागेर कसरी बस्नु प्रार्थना गरी कसरी बस्नु म त दर्शन देखेँ त अब मैले त सिक्किम बाँच्दै गरेको केही दिनको हरेक मानिसहरूको जीवनमा प्रभुले आत्माको कुराहरू खोल्दै गर्नुभएको अब नानीहरूले प्रोफेसर गर्दै गरेको अब दर्शन देख्यो त्यो दर्शन देखिसकेपछि मान्छे चुप लागेर फेरि त्यो पछाडि यसो फर्केर त्यो पहिला के खान्थ्यो नि त्यो खोज्दै कहाँ जानु र हामी त
हामीले दर्शन दिने मान्छेहरू हालेलुया। अनि आजै प्रभुले नै ट्रस्ट गर्नुभएको कुरामा नै मलाई मूसा चिन्नुहुन्छ हुन्छ आज हामी कुरा गरौँ। मूसाको दिदी दिदीको नाम के थियो नानी? मूसाको दिदीको नाम के थियो? मिरियम। मिरियम थियो नि। अनि हामीले बाइबलको पढ्दै गर्दाखेरि मलाई एउटा कुरा त्यहाँनिर मैले बुझेको कुरा सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि ओल त्यो इजरायललाई छुट्याउनको निम्ति मूसा जन्मिएको जन्मिन भयो नि। अनि यति बेला कस्तो थियो मूसाको कति साह्रो हार्ड टाइम थियो। तर भए पनि परमेश्वरले नि त्यहाँनिर एउटा सानो ठिटी जो मिरियम चाहिँ त्यो टाइममा सानो नानी मात्रै छ हार्डली 8-9-10 अब टिन एजको हुनुहुन्थ्यो होला सायद उहाँ। अनि उहाँ चाहिँ नि मूसालाई चाहिँ याद छ नि है यो कथा त भन्नु पर्दैन याद छ नि होइन सबैजनालाई आइम सो सरी तपाईँहरू ठुलोहरू पनि हुनुहुन्छ तपाईँहरूलाई एकदम आदर गर्दैछु। अनि विशेष गरिकन म नानी जवान अनि मेरो भाइ बहिनीहरूसँग यसरी बात गर्दैछु अनि मलाई माफी गरिदिनुहोस्। यस्तो हो कि अहिलेको त्यो टाउँदै हुन्छ नि अब जाउँ जाउँहरूसँग बोल्दाखेरि चाहिँ अलिकति भइहाल्छ है। अनि मेरो परमेश्वर हामी बिचमा हुनुहुन्छ ओके आई वाज टकिङ अबाउट मिडियम अनि उहाँले कथामा भनिदिनु है मेरो भाइ अनि मेरो बहिनी मेरो दाजु अनि मेरो दिदीहरूलाई हामीले वचन पढ्न जरुरी छ। आजको दिनमा नि मान्छे बाँच्न सक्ने चाहिँ केवल परमेश्वरको वचनले मात्रै हो। यस्तो क्रिमिनल भएको छ हाम्रो वर्ल्ड। अनि 6 सेप्टेम्बरको दिनमा चाहिँ के भयो 6 सेप्टेम्बरको दिन त्यो कुरा सुन्दै गर्दाखेरि कस्तो मन दुख्यो मलाई 6 तारिक के भएको छ याद छ तपाईँहरूलाई भन्नुहोस् न होमोसेक्सुअलिटी नि इन्डियामा लिगल भयो नट एक्ट नट क्राइम नो गर्ल क्यान गो म्यारी गर्ल यदि नि अब चाहिँ नि एउटा केटी र केटी आएर चाहिँ पास्टर गएर किनभने हामीलाई बिहा गरिदिनुहोस् भन्दाखेरि नि त्यति बेला गरिदिनुपर्छ गरेन भने चाहिँ पास्टरलाई केस लाग्न सक्छ। टाइम कस्तो आयो अब यो जमानामा नि यो टाइममा आइकिन आइपुग्दै गर्दाखेरि यदि हामी परमेश्वरको वचनमा डुबेको छैनौँ अनि परमेश्वरको वचनलाई हामीले पढेको छैनौँ अनि परमेश्वरको वचन अनुसार एभ्री स्टेपमा परमेश्वरको वचनलाई बोकिकन हिँड्दैनौँ भने चाहिँ हामी चाहिँ अहिले समाजसेवा बिहा गरेको चाहिँ फेरि सैतानले मजाले हाँसिदिन्छ भनौँ है। यसो खुसको नाम हामी त्यस्तो हुँदैन हामी हामी त्यो बाटोमा जाँदै गरेको मानिसहरूलाई तानेर ल्याउने मानिसहरू हौ। प्रेज द लर्ड ओके मिरियम प्रस्थानमा लेखेको छ त्यही कारण हामी बाइबल स्टडी गर्नेछौँ हामीले गरेको पनि छौँ म्यान म्यान। अनि मलाई नि यो भन्दाखेरि के याद आयो भन्दाखेरि चाहिँ हाम्रो ठुलो बडाहरूले गफ गर्नुभएको सुनेको अहिले त हाम्रो छोराछोरी फोन मात्रै चलाइबस्छ उनीहरूलाई त बाइबलको बारेमा केही याद छैन जप्तीको पुस्तक कहाँ छ भनेर सोध्यो भने बाइबल पढेको म थाहा छ अरे यस्तो नि हो क्या बाइबलको पवल भन्ने च्याप्टर कहाँ छ भन्दा बाइबल फर्काउन थाल्छ अरे। दिस इज अ भेरी भेरी बिग सेम अन्त हुन्छ नि हामीले यो कुरा भन्दा चाहिँ मलाई कस्तो लाज लाग्यो भनेर तपाईँले भयो उत्पत्ति प्रस्ताव लेबेगन्तीय पुस्तकहरू सबै सानोमा याद गरेको थिएँ सानो स्कुलमा मलाई आफूले नोट भएको त मैले बाबिर्सेँ नि भनेकिन एकचोटि भनौँ न है भन्ने क्या सबैजनाले 1-2-3 उत्पत्ति पहिलो सामुएल दोस्रो सामुएल पहिलो राजा पहिलो इतिहास दोस्रो इतिहास अब नयाँ नियम त पक्का भन्छ हामीलाई थाहा छ हामी गर्व गर्नुपर्छ किनभने नि मैले अघि भने भाइले पनि भन्नुभयो फेरि त्यही कुरा जोड चाहिँ कस्तो मजा लाग्छ नि किनभने हामी चाहिँ बिङ नेपाली हुन्छ नि हामीले के छ नेपालीलाई सबभन्दा कमाउँदा हेर्छ नि है तर प्रभुले नि प्रेरितको गीतहरूको जसरी मत्तियासलाई लास्टमा त्यो प्रेरितहरूमा रिट्विट गरेकन चाहिँ नि मत्तियासले गर्दाखेरि फुलफिल भइकन पेन्टिकोसको दिन पैसा पाउनु भयो नि सिमिलरली त्यही वेमा आजको दिन हाम्रो जातिलाई ओके
हाम्रो नेपाली जातिले चाहिँ प्रभुले मध्यसको ठाउँ दिँदै हुन्छ नि, हामीलाई भर्ना गराउँदो रहेछ त्यो महान अनि त्यो शक्तिशाली महिमाको कुरा झारणको निम्ति। यदि पवित्र आत्मा त्यो टाइममा नआउनु भएको भए नि त्यति बेला नि के हुन्थ्यो होला है? हामी त अहिले त एकदम जिउन सक्थेन होला। अनि त्यसरी नै त्यहाँनिर पत्र जसरी सेन्सिटिभ भइकन चाहिँ त्यो कुरालाई सेन्स गर्न सकेको छ नि, पवित्र आत्मा किन आउनु भएको छैन भन्दाखेरि चाहिँ हामी चाहिँ 12 प्रेरितहरू 12 चेलाहरू हामी 11 मात्रै छौँ नि त। एउटाले त अब धोका दिइहाल्यो, तपाईँ धोका दिने मानिस त हुनुहुन्न नि यहाँनिर है कसरी। अनि त्यसरी नै पत्र जस्तै सेन्सिटिभ मानिसहरू तपाईँ अनि म हामी, अनि हामीलाई चाहिँ मध्यसको ठाउँ दिँदै हुन्छ। हामी चाहिँ त्यो महिमा अनि ग्लोरियस कुराहरूलाई ल्याउने मान्छेहरू। हालेलुया, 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 हालेलुया। सो यस्तो शक्तिशाली काम गर्ने मानिसहरू भइकन हाम्रो बेसिक चाहिँ बिल्डअप भएको हुनुपर्छ। अब हामी बाहिर अमेरिकामा गएर वचन बोल्ने मान्छेहरू, हामी छेउको साथीलाई आशिषित बनाउने मान्छेहरू, हामी जहाँ गयो त्यहाँ आशिष पुऱ्याउने मान्छेहरू चाहिँ बेसिक लेभलमा नै कम्ती छौँ भने हामी त्यो कहिले पनि हुन सक्दैनौँ। हामी प्रार्थना गर्दाखेरि भन्छ प्रभु म त्यो हुन चाहन्छु, यो हुन चाहन्छु भनेकिन, तर यदि हामी बेसिकमा नै हाम्रो ग्राउन्ड लेभलमा नै एकदमै नमिलेको कुरा छ भने त्यो हामी कहिले पनि पुरा गर्न सक्दैनौँ। त्यही कारण प्रभु चाहनुहुन्छ सिम्पल कुरा, प्रे गर, वचन पढ, उपवास बस्छ, नानी स्पेन्ड टाइम विथ मी, आइ एम हियर, आई वान्ट टु से यु समथिङ, I want you to listen to my heart bhanu cha prabhu le chai ke bhane, but what are we doing jene hami ta kule Instagram chalai dios, kule WhatsApp, kule YouTube thori le dios, prabhu ne hami sanga baat garna chahanuhuncha in free time bhane in free time. Hallelujah. Ani jasari Miriam sanga thiti त्यहाँनिर छ, यदि त्यो मिरियम मैले त्यहाँनिर नि बुझेको मिरियम चाहिँ त्यहाँनिर नहुनु भएको भए चाहिँ सायद मोसार त्यतिकै अब मोसालाई त के हुन्थ्यो होला, मोसाले मोसाको राम्रो नरिसमेन्ट हुन सक्थेन, मोसाले दुध पाउन सक्थेन। मिरियम त्यहाँ भएकोले गर्दाखेरि चाहिँ जुन चाहिँ प्रिन्सेस हुनुहुन्थ्यो नि उहाँले चाहिँ मिरियमलाई बोलाइदिनु उसको आमालाई ल्याउनुको लागि। हालेलुया, यो सानो कुरा छ तर नि शक्तिशाली कुरा छ। इजरायलीहरूको भविष्यलाई नै परमेश्वर एउटा सानो नानीमाथि सुम्पिनु भएको थियो। आजको दिनमा सिक्किमको भविष्यलाई तपाईँ एकजनाले सुम्पिनु भएको थियो। त्यही कारण हाम्रो बेसिक चाहिँ राम्रो हुनुपर्छ, हामीले प्रभुसँग चाहिँ घन्टौँ समय बिताएको हुनुपर्छ। हालेलुया, कति धेरै हालेलुया हालेलुया भन्नुभएको छ म तपाईँहरूलाई अल्छी लाग्छ, तर अनि हालेलुया वर्डमा यस्तो पावर छ, एभ्री टाइम हामीले हालेलुया भन्नेबाट अझै जोडले भन्दाखेरि जो जो छाउसम्म हालेलुयाको स्वर सुनिन्छ नि त्यो ठाउँमा अन्धकारको कुराहरू मर्दै गरेको हुन्छ। अनि तपाईँ हामी जति धेरै आमेन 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 भनेर पढाउँछौँ नि त्यति धेरै सैनिकको शक्तिहरू चाहिँ नाश भइकन गइरहेको हुन्छ। हालेलुया, अनि मैले यस्तो भनेर पनि कति कम्ती सानो स्वरले हालेलुया भन्नुभएको। हालेलुया, यसरी नै म दाउदलाई हेर्दै थिएँ, अनि प्रभुले एउटा सानो छिटोलाई युज गर्नुभएको छ गोलियतलाई मार्नको निम्ति। त्यो डिस्ट्रेस भइराखेको त्यो साउल राजाहरू त सबै डरले कामिरहेको, बहुत लडाइँ खेल्नु जानु पनि उनीहरूलाई त डर लागिराखेको छ, बाहिर निस्केको छैन। गोलियतले एभ्रिडे 40 भइसक्यो गोलियत आइकन चाहिँ भन्छ को छ लड्ने आइज, यदि तिमीहरूले मलाई छिट्यो भने चाहिँ हामी चाहिँ तिमीहरूको नकुरहरू छौँ भन्ने किन भनिराखेको। आजको दिन पनि सैतालले पनि हामीले त्यस्तै च्यालेन्ज गरिरहेको छ तपाईँ र मैले युज गर्ने कुराहरूमै। यहाँ मलाई मलाई यहाँ बचाउँ प्रेस गर्न यहाँनिर यहाँनिर लास्टको कुराहरूले नि अनि भनेको बुझ्दै हुन्छ नि है। नकारात्मक कुराहरूले सेक्सुअल कुराहरू हाम्रो माइन्डमा एक्टिभेट गर्नको निम्ति म यहाँ छु भनेर नि तपाईँलाई दाउन त्यहाँनिर जस्तै डिस्ट्रेस भइरहेको ल्यान्डमा है इजरायलीहरूको चाहिँ अब सब पढाइसक्यो तर दाउन जस्तै त्यहाँनिर पुग्छ ऊ त त्यो पर्पोजले पुगेको हुँदैन, त्यहाँनिर ऊ त लडाइँ खेल्नु पुगेकै हुँदैन, तर परमेश्वर यस्तो शक्तिशाली रूपले उनलाई त्यहाँनिर पुऱ्याउनु भएको छ। ऊ त्यहाँनिर कसको लागि गएको छ जानुभएको छ दाउन हजुरहरूलाई हेर्नु कति जानुभएको छ नि, हि वाज सो ओबिडियन्ट, त्यहाँ युद्ध हुँदै सबै म जान्दिनँ भनेर भनेन। Why? Because he spent time with Jesus. He spent time with God.
अगेन से जिजस किनभने येशूको पनि क्रिएसनदेखि नै हुनुहुन्थ्यो नि आमेन. दाउद राजाले येशू दाउद राजाले परमेश्वरसँग टाइम स्पेन्ड गरेको थियो. अनि म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ परमेश्वरले हामीलाई अनुसरण लिने कुनै पनि ठाउँमा राख्नु भएको हुनुहुन्न. हामी जहाँ पनि छौँ प्रभुको राइट टाइममा हामी पर्फेक्ट प्लानमा मुताबिक छौँ. हामी कम्प्लेन गर्नु हुँदैन रहेछ. अझ त्यही भर्खरको सन्डे एचएफसी तलनिर गेजिङ आउँदाखेरि बिहान बहिनीले सेयर गरेको कुरा फेरि भन्न चाहन्छु. नाना मोस्ट अफ द टाइम हामीले नि प्रभुलाई कम्प्लेन गरेकोले गर्दाखेरि चाहिँ हामी एन्सर आउँदैन रहेछ नि. हामी त थ्याङ्कफुल पो हुनुपर्ने रहेछ सबै कुरामा भन्दै थियो. आफै थ्याङ्कफुल गरिने एभ्रिथिङ. My dear brother and sister, ma tapailai aaja ko din bhanna chahanchu, we need to be thankful in everything. We are doing everything. Huncha ni same je chha ni sabai kura ma thankful, sabai kura ma thankful. Hami thankful huna thale pachi ni hamro ma sabai kura hami ta dami dami din bhayo, aashish aashish dinna thalda raichau. Ani ma euta sano kura share garna chahanchu, ani ma tapai pani yesto nai dhanyabadi huna saknuhuncha bhanne kura lai. बिजीमा बस्छु म ग्यान्टकमा कलेज पढ्दैछु अनि त्यहाँनिर नै म खानाहरू पनि मैले बनाउनु पर्छ बेला बेला. सो खाना बनाइसकेर नै म रुममा गएँ अनि म आफै त्यो दिन चाहिँ म आई युज टु कम्प्लेन हुन्छ नि गडलाई एभ्री टाइम म कम्प्लेन गर्ने गर्थेँ. प्रभु म चाहिँ किन अब कस्तो होला इच्छा मेरो यो छैन खालके. दो प्रभुसँग आई स्पेन्ड टाइम दो प्रभुसँग दामी छ रिलेसनसिप तर भयो भने बेला बेला नि अब साथी पनि हो हाम्रो बाबु पनि बाबुलाई त रिजाउनु पनि पाउँछ नि हामीले होइन. तर भए पनि मैले चाहिँ अलिक ज्यादै रिजाउँथेँ क्या प्रभुलाई. प्रभु आइ मेरो चाहिँ यस्तो छैन यस्तो छैन यस्तो छैन भनिकन भन्ने गर्थेँ. तर म रुममा जाँदाखेरि चाहिँ नि यस्तो हेरेको त त्यो रुममा म एक्लै बस्दो रहेछु. प्रभुले त मलाई एउटा रुम पनि दिनुभएको रहेछ. त फेरि यस्तो फर्केर हेर्छु एउटा टेबलमा खाता किताब पनि छ. अनि प्रभुले मलाई यस्तो टाइममा राख्नु भएको रहेछ जहाँनिर चाहिँ म रुखको पार्कहरूमा चाहिँ लेख्नु पर्दैन, ढुङ्गाहरूले माटोहरूमा लेख्नु पर्दैन, मलाई त पेपर पेन दिनुभएको रहेछ. हालेलुया. त्यसरी नै मैले सरहरूको मेरो सुन्नको निम्ति ओछ्याउनु रहेछ. म स्ट्रिटमा नि गत्ताहरू बटुल्नु परेकै छैन मलाई. मैले फेरि यसमा हेर्छु ब्ल्याङ्केट पनि रहेछ कस्तो दामी नै हाल्छ ओभरलाई तातो बनाउने सिरानी पनि रहेछ मसँग. अनि फेरि मैले आफै सोच्दै सोच्दै सोच्दैछु हेर्दैछु हेर्दैछु म बुझ्दैछु कुराहरू. मैले त त्यो सबै कुराहरू देख्दै रहेछु. मैले देख्दै रहेछु मेरोमा आँखा रहेछ त्यो दुईवटा. हेलो या मेरोमा खुट्टा रहेछ म रुममा हिँडेर गएछु मेरो खुट्टा चल्दै रहेछ. प्रेमको गर्थेँ मैले भन्न चाहेको सानसानो कुरामा धन्यवादी हुन. जस्तै हामी सानसानो कुरामा धन्यवादी हुँदै जान्छौँ प्रभुले ठुलो ठुलो कुरा दिनुहुन्छ. अनि प्रभुलाई थाहा छ तपाईँलाई के चाहिएको छ. अहिलेको जमानामा हामीलाई ट्रेन्डमा आएको कुराहरू साह्रै मनपर्छ है. तर जतिवटा कुरा नि ट्रेन्डमा आएको हुन्छ नि फेसनहरू त्यसमा आइडोलट्रीको कुराहरू पनि छेपेको हुँदो रहेछ. तपाईँहरू हामी होसियार हुनुपर्छ. वी आर सेन्सिटिभ इन स्पिरिट अमेन अमेन. हामी आत्मामा सक्रिय आत्मामा हामी सेन्सिटिभ छौँ हामी सेन्स गर्न सक्छौँ. प्रेज द लर्ड प्रेज द लर्ड. तौल राजाले जस्तै तौल राजा हुनुभएको थिएन त्यो टाइम एउटा यङ मान्छे हुनुहुन्थ्यो. प्रभुले हामीलाई यो ठाउँमा यस्तो डिस्ट्रेस ठाउँमा चाहिँ किन राख्नु भएको रहेछ भने नि हामीले त्यो कोरियरलाई गइकन मार्नको निम्ति अनि नयाँ आशा दिनको निम्ति. प्रेज द लर्ड प्रेज द लर्ड. आफ्ना आँसुले हावामा उयो गर्नुहोस् न प्रभुले महिमा सुरुहरूको पकेटहरूसँगै. हालेलुया हालेलुया हालेलुया. प्रेज द लर्ड. पहिलो सामेल सत्रमा पाउँछ हामीले है गोरियरलाई कसरी चाहिँ मार्नु भयो भन्ने कुराहरू. त्यसरी नै हेर्दै जाँदाखेरि नि दोस्रो राजा 23:25 हामी पढ्छौँ. अनि त्यहाँनिर चाहिँ राजा योसियाको बारेमा लेखिएको छ. राजा योसिया कुरो है अलिकति मजाउने रहेछ यो पढ. राजा योसिया दोस्रो राजा 23 दोस्रो राजा 23 भन्छ अगाडि हामी 22 पढौँ है. राजा योसिया र व्यवस्थाको पुस्तक शीर्षकमा छ. राजगद्दी आरोहण गर्दा योसिया 8 वर्षका थिए औ तिनले यरुसलेममा 31 वर्ष राज्य गरे. अब हेर्नुहोस् न परमेश्वरले नि उहाँको जातिहरूलाई यीशु ख्रिस्त नपर्ने कोखहरू थियो त्यो टाइममा. यीशु ख्रिस्त त्यो त्यो इजरायलीहरूको कोखबाट जन्मिन पर्ने नि यीशु ख्रिस्त जन्मिने यीशु ख्रिस्टको के भन्छौँ इनहेरिटेन्स के भन्छ त्यसलाई
भन्नु होइन, यीशु ख्रिस्ट जन्मिन पर्ने जुन चाहिँ पुस्ताहरू थियो नि, पहिलाको यीशु ख्रिस्टको पहिलाको पुस्ताहरूलाई चाहिँ नि परमेश्वरले के गर्नु भएको रहेछ, आठ वर्षको बालकलाई राज्य गर्न दिनु भएको रहेछ। प्रेज द लर्ड, हालेलुया। प्रभुले आजको दिनमा तपाईँ अनि मलाई राजा योशिया जस्तै बनाउनु भएको छ। अन्धकारले भरेको ठाउँमा कि यीशुको नाउँ लिइकन ज्योतिले बोकिकन चाहिँ क्रुसको झण्डा फडफडाउँदै त्यो ठाउँमा राज्य गर्ने। आमेन। प्रभुले हामी सत्रको सबै कुरामा चाहिँ अधिकार दिनु भएको रहेछ, त्यो चाहिँ हो जम्मा। प्रेज द लर्ड, हामी हो त्यो जम्मा। आमेन। अहिलेको योशिया हामी हो, उहाँले गर्नुभएको दामी कुरा चाहिँ पढ्दै गर्दाखेरि मात्रको चाहिँ युजिया राज्यले के गर्नुभएको छ, इजरायललाई सुधार गर्नुभएको छ। जति पनि आइजुटेको कुराहरू थियो नि, मूर्ति पूजाहरू असेरादेखिको मूर्तिदेखि सबै भएको सबै कुरोले चाहिँ नाश गरिदिएको छ, हटाइदिएको छ, अनि सबैलाई अर्डर गरेको छ। यु सुड ओबे योर गॉड द लर्ड भनिकन। प्रेज द लर्ड। आजको दिनको यो श्रेया हामी हो, त्यो यो श्रेया चाहिँ हामी हो। म हो, तपाईँ हो, तपाईँ हो कि होइन, कति सानो हो, डर परमेश्वरको आत्मामा किन हामी त बोल भइरहेको अगाडि आउनुपर्छ त। प्रेज द लर्ड। के यसरी यसरी म हो, अहिलेको यसरी म हो, तपाईँ हो, भाइहरू मात्रै ल हो, बहिनीहरू मात्रै ल हामी यो हो, दुईजनाको के हो, तपाईँहरू के हो, अहिले हो, म अहिलेको शक्तिशाली जवान हो भन्नु न, म यसको धुकधुकीलाई सुन्ने जवान हो, म जस्तै वान थ्री हो, म यसको धुकधुकीलाई सुन्ने जवान हो। तपाईँहरू मात्रै भन्नु चाहिँ तपाईँहरू को हो, मानिसहरूको बारेमा म तपाईँलाई सेयर गर्दैछु है। सो यर्मिया अब भक्ता हुन्छ, सबैले चिन्नुहुन्छ यर्मिया, चिन्छौँ है, यर्मियाको पुस्तक छ कि छैन? प्रेज द लर्ड। म होइन सानो स्कुलको नानीहरूलाई सोधेको जस्तै गर्दैछु, किनभने आई हेभ सिन मेनी पिपल हुन्छ नि जसलाई वचनहरू याद हुँदैन, अनि त्यस्तो तर त्यस्तो छैन। आमेन। सो यर्मियालाई प्रभुले बोलाउनु हुँदाखेरि नि हि वाज जस्ट ए युथ, एउटा यङ एजमा प्रभुले बोलाउनु भएको छ उहाँलाई, अनि उहाँ जन्मिनुभन्दा अगाडि नै प्रभुले छान्न भएको कुराहरू, अनि यर्मियाले क्या एक्सक्युज बनाएको छ नि, लर्ड म त नानी नै छु, म त बोल्नु पनि जान्दिनँ, आइ एम जस्ट अ युथ, जस्ट जस्ट छोरीहरू भएको जस्तो मम्मीले त्यसरी बजार बोल्दाखेरि हामीले त्यस्तो भन्नुहुन्छ कि त्यो आएछ सरी। सो परमेश्वरको छोरीहरू हामीहरू यदि तपाईँ अनि मेरो बहिनी मेरो दिदी तपाईँको जुन चाहिँ विकनेस छ नि, प्रभुले त्यो विकनेसलाई युज गरिकन परमेश्वरको राज्यले खडा गर्न सक्नुहुन्छ अनि गर्न चाहनुहुन्छ। जस्ट द्याट, डोन्ट कम्प्लेन एन्ड बी थ्याङ्कफुल फर वाट यु ह्याभ, थ्याङ्कफुल फर युर विकनेस। आमेन, आमेन। सो हाम्रो भाइहरू पनि तपाईँहरूलाई राम्रै राम्रै छोरीहरू प्रभुको छोरीहरू देख्दाखेरि कस्तो कस्तो हुँदैछ भने नि, प्रभुले त्यही फिलिङलाई युज गरिकन नि परमेश्वरको राज्यले गर्न सक्नुहुन्छ। आमेन, आमेन। यो कुराहरू हामी भरे गर्नेछौँ है, अनि लास्टमा त एकजना मानिसको कुरा गर्छु, दुईजना जस्तोको कुरा गरेर म तपाईँले समय दिन्छु है। एकजना मानिस भन्छ म्यारी, हाम्रो दिदीबहिनीहरूलाई वा हाम्रो मेरी नाना पनि यसो खुसीको शरीरको मम्मी जस्तै हुनुहुन्छ, हामी त भनेको परमेश्वरले संसारलाई मुक्ति दिनको निम्ति नै तपाईँले एउटा संसारमा मुक्तिलाई मुक्तिको कुराहरू घोषणा गर्ने निम्ति प्रभुले हामीले छान्नु भएको हो। अब तपाईँहरू आफै क्वेसन गर्दै गर्दै जाँदा ओके म छानिएको छु अरे, मसिको छु अरे, के क्वेसन, तर म चाहिँ के गर्दैछु अहिले त्यो मान्छेहरूलाई तपाईँको लाइफ हेर्नुहोस्, तपाईँ चाहिँ खासै आइदिएर कुन चाहिँ बाटोमा हुनुहुन्छ, अन्त तपाईँ प्रभु यीशुलाई छोडेर अघि कहाँ पुगिसक्नु भएको छ, किनभने यीशुको अन्धारामा हुनुहुन्छ,
할렐루야. 아멘. 티모티. 지금 티모티? 할렐루야. 아멘. 티모티는 지금 저. 지금 저의 부스박군이 저. 불안하니 엄마죠? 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 사랑하는 친구들, 우리가 좋아하는 친구들, 우리가 좋아하는 친구들, 아니 폴은 그의 close companion 누구예요, 마치 praise the Lord. 이슬이 폴은 close companion 왜니? 아직도 좋아하는데니. 아이고, 아무 멀리고 leaders 얼고, 아무 멀리고 pastor 어구하세요. 얼고 close companion 와미. 아멘. 뭐라 했다 아고, 아시는 거라 마치. 도저히 pastor 이렇게 막상이 아오게 pastor 전에 아무리 뛰마치 문제, 게 wrong 문제, 뛰마치 wrong 게 그라 그런데 그런 거지. 이때 아니 라이트 코너한테 걸었어. 아니 퍼미션 못 받죠. 나올사 이래서 아니 퍼미션 못 샀기나 고지 걸어서 말이다. 아니 파스터를 클로즈업으로 샀다더니 아니 뭐 하나 차이 그지니? 아니 사원 사원이 아니지. 아니 파스터 아니 엘더스를 클로즈업으로 벌써. 아멘. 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 뭐 또 뭐래? 또 별로 말로 또 별로 쩌만 뭐 또 차? 아멘. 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 아니 맞대 걸어놓은 데나 쩌만만 이거지니? 또 되게 우리 때문에 그 전에 나 파크리니 맞아니? 어려 때문에 그 모임 안에 파크리니 오게요. 어려 때문에 그 쇼티 안에 파크리니 오니 비밀 붙이기만. 섬진 주님 뭐 뛰어 가든 오피 된 어쩌니 이런 가든 뛰어 다니면 퍼미션 그 스포 퍼스티 디 범에 도안 나만 인내 그리 빨리 거 뛰어 마저 언니 더 뛰어 가든 어쩌니 퍼미션 그 퍼스티 디 되니 이게 스포스들 Your church, my child. I will stick him up in a socks of the day, so I'm going to do my own socks. Amen. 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 Amen
म भन्न चाहन्छु नि तपाईँको तपाईँको हृदयमा ढुङ्गै ढुङ्गा छ नि, तिनै बेला चाहिँ ढुङ्गालाई फ्याँकिदिइहाल्नुहोस्। तपाईँको ढुङ्गाले भरेको हृदयमा चाहिँ जत्तिकै पञ्चल रोपे पनि उमार्नु सक्दैन। तपाईँ यति बेला हृदयलाई मलिलो बनाउनुहोस्, हृदयलाई मलिलो बनाउनुहोस्, अनि त्यो मलिलो जमिनमा नै जसरी सिड पर्छ नि त्यसले सही गुणा फल फलहरू रुखहरू उमार्न सक्छ। यदि हामी खडेरीमा रोपिएको रुखहरू छ भने पनि वी विल बी लाइक अ पाम ट्री, आमेन, आमेन, आमेन। पाम ट्री कस्तो एभर ग्रिन हुन्छ, त्यो त्यो केमा के माथि उम्रेको हुन्छ, त्यहाँसम्म हुन्छ नि, स्याकै स्याकै भनेको हुन्छ। आत्माको खडेरी लागेको ठाउँमा अनि हुँदाखेरि पनि हामी रिफ्रेसिङ हामी एभर ग्रिन रहने मान्छेहरू, आमेन। भन्नु खोजेको थियो, ओके, यस्तै हुँदो रहेछ सिरियल हेरेको जस्तै, के
के हुन्छ हौ त्यहाँदेखिको त चाहिँ अब याद छ होला भने के चाहिँ हुन्छ के हुँदैन के चाहिँ हुन्छ मेरो नि म त्यस्तो पनि भन्दैछु मेरो एक्जाम थियो नि मेरो एक्जाम अब पुरै साह्रो पर्दै थियो मलाई अब पढ्नु अलिक निकै बानी भनेर तर भए पनि म बेलुका बाइबल पढ्नु चाहिँ पुरै मन पर्थ्यो र मलाई यति बेसी मन पर्यो बाइबल पढ्नु त्यो मेरो भोलिपल्ट जुलजीको एक्जाम थियो अनि तर भयो भने इट वाज अराउन्ड 1 o'clock कि बिहानीको रातभरि पढेर अब यस्तो खतरा पढ्ने चाहिँ होइन म फेरि तर भयो भने पढेर चाहिँ 1 o'clock बजेको थियो मलाई तिमतीको पुस्तक पढ्ने यस्तो बेसी मन पऱ्यो यति बेसी मन पऱ्यो अब किन मन पऱ्यो भनेर मलाई यादै छैन तर मैले पहिला तिमतीको पुस्तक पढेँ कि होइन कि एकपल्ट पढेर सुत्छु भनेर नि अब निन्द्रा पनि लाग्दै थियो अनि प्रभु म बाइबल पढ्न आँटेको छु तपाईँ मसँग बोल्नुहोस् है मात्रै भने म चाहिँ यसरी प्रार्थना म यसरी नै प्रार्थना गर्छु मलाई अब तपाईँ बोल्नुहोस् है भनेर भन्यो अनि पढेँ एक पद पढिसकेँ निन्द्रा हराएछ मेरो ला त्यहाँदेखि आज उता पाउले के भन्नुभयो मलाई यसरी यस्तो पनि ए अघुहरू यस्तो हुँदो रहेछ आज के भन्नुभएको मलाई आज के भन्नुभएको मलाई भनेको त अखी सकेछ त्यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ हाम्रो हिरो को हुनुहुन्छ यसो हुनुहुन्छ मेरो दिदी अनि बहिनी हाम्रो बोयफ्रेन्ड चाहिँ यसो हुनुहुन्छ म चाहिँ भन्छु कि मेरो साथीहरूले ओए तेरो यिसु चाहिँ बोयफ्रेन्ड पनि अरे ओए तपाईँ त भाव लाग्छ है भन्छ कि हाम्रो यिसुहरू दुलाह हुनुहुन्छ आमेन मैले यिसुहरूलाई दुलाह बनाउँदाखेरि म धर्मी गर्ने गरेको छु पापी होइन प्रेज द लर्ड महिमा भएपछि ओके वचनको बारेमा हामीले कति हेरिहाल्नु हिब्रू 4:12 अध्यायमा किनकि परमेश्वरको वचन जीवित र प्रबल र कुनै दुई धारे तरवार भन्दा पनि भारी हो औ प्राण र आत्मालाई जोड्ने जोडी र हड्डीका मासीलाई भाग भाग पारुन्जेलसम्म वाकपा छेडेर हृदयको भावना र विचारलाई जाँच्न सक्ने हुन्छ सृष्टिको कुनै कुरा छिपेको हुँदैन तर जस्तोमा हामीले व्यवहार गर्नुपर्छ उहाँको नजरको सामने सब कुराहरू स्पष्ट र खुल्ला राखिएका छन् ओके अब हामी बाइबल पढ्छौँ भने मेनी टाइम्स आई हेभ हर्ड मेनी पिपल सेइङ कम्प्लेनिङ कि वचन पढ्दाखेरि त मलाई त प्रकाशै हुँदैन अन्त पढ्नै मन पर्दैन भन्छ प्रार्थनै गरेको छैन प्रार्थनै नगरे बाइबल पढ्छ कहाँबाट प्रकाश हुन्छ म तपाईँलाई भन्न चाहन्छु म केही बुझ्दिनँ थिएँ स्टिल अहिले पनि धेरैवटा कुराहरू म बुझ्दिनँ वचन के हो नेपाली वर्ड पनि बुझ्नु साह्रो पर्छ तर पवित्र आत्मासँग बसेर पढ्दाखेरि नि यति साह्रो एउटै शब्द पनि सोचेकै घुमेको है अर्को पद पुग्नु कता टाइम लाग्दैन अझै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ नि सिट विथ डायरी एन्ड पेन प्रभु बोल्न थाल्नुहुन्छ मै भन्छ नि प्रभुको हातमा बोल्नुहुन्छ जब हामी डट पेनेर बस्छ नि बाइबल त्यहाँदेखि डायरी मैले यसरी नै प्रार्थना गरेँ प्रभु अब म बाइबल पढ्नु बसेको छु मेरोमा डट पेन पनि छ डायरी पनि छ डायरीहरू सबै मैले किनेको होइन सबै प्रभुले दिनुभएको गिफ्ट गर्नुभएको क्या त्यस्तो लड प्रभुले जुटाउनुहुन्छ मेन सो डायरी डट पेन लिएर जस्तो बसेँ अब मलाई याद छैन यहाँनिर प्रभु तपाईँ बोल्नुहोस् म लेख्छु तपाईँ बोल्नु भएन भने चाहिँ म रिसाउँछु तपाईँसँग म भन्ने खालके अब त्यस्तो नै भनेर जस्तै बस्न थालेँ नि प्रभुलाई कर लाग्यो नानीको हातमा त डट पेन छ अब कस्तो दामी छ कि डट पेन हेर्नुहोस् न मैले त कति खोजेँ कि पाएन अरू ठाउँ यो मलाई रेमन दादाले अस्ति भर्खरको हार्भेस्टिङको सेवाकामा गिफ्ट गर्नुभएको प्रभुले जुटाउनुहुन्छ भन्नु खोजेको अनि बेस्ट कुरा दिनुहुन्छ मेन मेरो साथीहरूले पुरा मनपर्छ अनि म चाहिँ दयालु खालके छु अनि प्रभुको रीति पनि दयाले भरेको थिएँ सो त्यो दयालु भएकोले गर्दा चाहिँ त्यो लाग्छ कि फेरि होइन होस् हौ भनेर लाग्छ क्या किनभने मलाई प्रभुले दिनुभएको अनि प्रेज द लर्ड प्रभुले दिनुभएको जुन चाहिँ कुरा छ नि तपाईँको जीवनमा असल छ मेन मेन मैले के को कुरा गर्दै थिएँ यो डायरीको कुरा गर्दै बेसी बोलेर यस्तो हुन्छ है सो डायरी लिएर बसेपछि डट पेन लिएर बसेपछि नि प्रभुलाई कर लाग्छ बोल्नु प्रभु अब म के लेख्नु यहाँनिर वर्ड खै मसँग बोल्नुहोस् न भन्न थाल्नुहोस् न प्रभुले बोल्न कर लाग्छ अनि तपाईँले लेख्न थाल्नुहुन्छ आराधनाको प्रोफेटिक गीतहरू कोर्न थाल्नुहुन्छ तपाईँले यस्तो शक्तिशाली कुरा भन्दैछु तर पनि आमेन छैन परमेश्वरको वचन चाहिँ जीवित र प्रबल छ इट्स लिभिङ एन्ड एक्टिभ
अनि जिउँदो कुराले चाहिँ जहिले पनि काम गर्छ, जिउँदो कुराले मुभमेन्ट देखाउँछ। हामीले पढेको होला नानीहरूले एबिएसमा लिभिङ थिङ रिप्रोड्युस, लिभिङ थिङ मुभ, लिभिङ थिङ दादा दादा दादा। परमेश्वरको जिउँदो वचन पनि जीवित छ, परमेश्वरको वचन जीवित छ, जिउँदो वचनले चाहिँ रिप्रोड्युस गर्छ, जिउँदो कुराले चाहिँ रिप्रोड्युस गर्छ, जन्माउँछ जन्माउँछ। है परमेश्वरको वचनलाई हामी रोप्छौँ भने नि त्यो वचनले जन्माउँछ, है परमेश्वरको वचनलाई राख्छौँ भने नि त्यो वचनले नयाँ कुरा जन्माउँछ। आमेन आमेन। तपाईँ तयार हुनुहुन्छ परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ? आजको दिनको वर्ष चाहिँ मेरो मलिनो भूमिमा गाडिकन चाहिँ यो वचनले चाहिँ 100 गुणा फल फलाउनेछ। प्रभु हामी आजको दिन जीवनको नदीसँग जोडिन चाहन्छौँ अनि त्यो जीवनको पानीलाई पिउन चाहन्छौँ, जुन चाहिँ पानी पिएपछि कहिले पनि तिर्खा लाग्दैन, त्यो जीवनको रोटीले खान चाहन्छ, जुन चाहिँ रोटीले खाएपछि कहिले पनि भोक लाग्दैन। This is not sufficient words. I want more. I want more. I want more than this, Father. यति मात्रै म सीमित कहिले पनि हुँदैन, मलाई अझै धेरै चाहियो तपाईँको महिमा, मलाई अझै धेरै चाहियो तपाईँको शक्तिशाली कुराहरू, बाइबलमा लेखेको प्रकाशहरू मलाई अझै धेरै चाहियो। प्रभु समय आफ्नो मुखहरूलाई खोल्नुहोस् अनि प्रभुको अगाडि भन्न थाल्नुहोस् तपाईँको हृदयको कुरा। Whatever is there, just open it in presence of the Lord. तपाईँको छोरको साथीले सुनेको छैन यो सबै, तपाईँलाई महिमा भएको छ। अब तपाईँ बोल्न लाग्नुहोस् है, सुन्न तयार छ यीशु। All the disturbance, सबै स्ट्राटेजीहरू, नेगेटिभ कुराहरू यीशुको नाममा अहिले नै मरिसकेको छ। लर्ड यहाँ तपाईँको शक्तिशाली उपस्थिति छ, अब बोल्न लाग्नुहोस्। We are here, Lord, to hear from you. We are here, Lord, to hear the word of your heart, Lord. We surrender all to you. We give all to you. Let all the ears be open. Let all the eyes be open, Lord. Amen. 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 जय मसी सबैलाई। म त अझै सुन्नु सुन्नु लागिरहेको थियो। प्रेज द लर्ड है, परमेश्वर महान हुनुहुन्छ है। गॉड इज सो गुड। यति मिठो वचन, यति पावरफुल वचन हामीले सुन्नु भयो। युथहरूलाई ह्याप्पी युथ डे, ह्याप्पी युथ डे अगेन, वन्स अगेन। सो नाइस है, हामी पनि एउटा टाइममा आजदेखि 10 इयर्स ब्याक, अब म 40समा जाँदैछु। आई वाज, म पनि त्यसमै थियो। आई रियली लभ द्याट टाइम, म त्यही टाइमलाई याद गर्छु अनि कति मजा आउँछ। हालेलुया, तपाईँहरू त्यही टाइममा हुनुहुन्छ, प्रेज द लर्ड। एक दिन यस्तो हुन्छ तपाईँहरू यो टाइममा आउनुहुन्छ हाम्रो टाइममा, एन्ड देन यु विल रियलाइज कि मैले के गरेन। सो दिस इज द टाइम जसमा तपाईँले आफ्नो यो टाइमलाई एन्जोय गर्नुहोस्। जय स्मेर भन्छ नि, एन्जोय एभ्री डे, उसको प्रोग्राम आउँछ जय स्मेरको प्रोग्राम, एन्जोय एभ्री डे। त्यसको नाम अहिले सिन्स चेन्ज अलिक चेन्ज गरेको छ, एन्जोइङ एभ्री मोमेन्ट। आज म तपाईँहरूसँग आएको छु भने मैले चाहिँ आफ्नो मेसेज चाहिँ बिकज रोज फस्ताना ए आज चाहिँ के हो चाहिँ हिब्रू क्यालेन्डरमा नयाँ साल हो। त्यो हामी गन्टीको पुस्तकमा जाउँ भने गन्टी 29 यानि कि नम्बर्स 29 यसो लेखेको छ, परमेश्वरले दिएको चार। यो चाहिँ के हो? परमेश्वरले दिएको चार। चाडमा कस्तो हुन्छ? फेस्टिभल मजा आउँछ नि। क्रिसमस आउनु अगाडिदेखि यति बेसी आनन्द हुन्छ घरमा, डेकोरेसन, साफ सफाई, कार्टेनहरू धुनु, हामी लेडिजहरू काम है, लुगाहरू धुनु, के के चाहिँ हामी गर्छौँ, खानापिना, नयाँ नयाँ डिस बनाउनु, केक्सहरू बनाउनु, एकदमै बिजी है क्रिसमस आयो। बिजी हाम्रो सोमबारतिर चाहिँ बिहाहरू हुन्छ बेसी, एकदमै बिजी, टाइमै हुँदैन, सबैजना बिजी बिजी बिजी।
चाडहरूमा यति आनन्द हुन्छ. क्रिसमस चाहिँ चाड हो, त्यसमा म जान्दैन, बट यो चाड सेभेनवटा चाड, सातवटा चाड, सेभेन फेस्टिभल्स अर फेस्टिभलै भन्नु नि, परमेश्वरले दिएको चाड. एन्ड वान अफ द इज यो फिस्ट अफ ट्रम्पेट, यो के हो, तुरहीको चाड. सायद एन्सरले तपाईँहरूसँग सेयर गर्नुभयो, अगाडि पनि सेयर गर्नुभयो. सो मलाई लाग्छ ट्रम्पेट मलाई बेसी आउँदैन, आई डोन्ट नो मच, बेसी मलाई आउँ मलाई याद छैन, बट मलाई लाग्छ यो ट्रम्पेट जति बेला हामी तुरै पुग्छु, तुरही चाहिँ विजयको घोषणा गर्छ. यस, हालेलुया. म हामी जेरिको जेरिको मोबाइल जेरिको रेडियोको पखाल रेडियो रेडियोको पखाल फर्किनु अगाडि त्यति बेला उनीहरूले सात पल्ट राउन्ड लगाएर उनीहरूले जति बेला तुरै फुके त्यही पखालहरू फर्के. साइन्टिफिकली यो सोच्दाखेरि यो साउन्ड एनर्जी गरेको भन्छ साइन्टिस्टले चाहिँ मेनी थिङ्स, बट हामी विजय पाउनु अगाडि नै हामी फुक्नुपर्छ. हालेलुया, हामी विजयको घोषणा गर्नुपर्छ. प्रेज द लर्ड. मैले बुझेको कुरा चाहिँ यो साइड दिस इज गॉड इज सेइङ विक्ट्री है, तिमीले विक्ट्रीको विक्ट्री हाम्रो जीवनमा चाहिँ कतिवटा कुरा रोकिरहेछ. हाम्रो जीवनमा कोही बिमारी छ भने तपाईँ चम्काएको घोषणा गर्नुहोस्, हालेलुया. तपाईँ कसैको घरमा ब्याङ्क ब्यालेन्स छैन भने तपाईँ ब्याङ्क ब्यालेन्स पायो भने घोषणा गर्नुहोस्, प्रेज द लर्ड. किन मैले यो 2014 मलाई यो चाडको विषयमा मलाई याद भयो. आई केम टु नो फ्रम गड टिभी. म गड टिभी धेरै हेर्छु, एन्ड गड टिभीमा यो चाडको विषयमा मैले हेरेँ अनि मैले देख्न पाएँ. एन्ड द मोमेन्ट आई मैले यो पाएँ यो कुरालाई, मैले आई टुक इट एक्सेप्ट इट भन्छ नि, आई टुक इट म एक्सेप्ट गरेँ. एन्ड मैले फास्टिङ राखेँ, त्यति बेला मैले एक महिनाको फास्टिङ राखेँ सेप्टेम्बर 2014. एन्ड जस्तै परमेश्वर मैले यो फास्टिङ राखेपछि मैले के अनुभव गरेँ, एउटा ब्रेक थ्रु, प्रेज द लर्ड, एउटा कि एउटा छुटकारा मलाई आत्माको आत्मामा मलाई फिल भयो, आत्मिकी रूपमा छुटकारा. एन्ड यो गरेपछि हाम्रो एउटा बाइबल स्टडी हाम्रो सुरु भयो 2014 हाम्रो बाइबल स्टडी सुरु भयो. अनि हामीले एउटा प्रोग्राम पनि गरेँ, ओएसएस प्रोग्राम, जसमा हामी चाहिँ आफै गएर अरू ठाउँमा गएर हामी प्रोग्राम गर्थ्यौँ. हामी यसरी सेवा गर्ने हामीले गरेको थियौँ. 2014 मैले यो पाएँ, आई गट दिस रेभिलेसन. सो आई डेफिनेटली बिलिभ, तपाईँहरू कतिजनाले विश्वास गर्नुहुँदैछ भने, इफ यु आर बिलिभिङ, तपाईँले विश्वास गर्नुहुँदैछ भने डेलिभरेन्स पाउनुहुन्छ. हालेलुया. तपाईँले पाउनु भएको छ त्यो चिजलाई, बट यु से आई गट इट. तुरै जसरी तुरैले फुकेर विक्ट्री घोषित गर्छ, त्यसरी हामीले भन्नुपर्छ आई टेक इट. है, फेथ चाहिँ के हो, इट्स फेथ इज इट्स बिङ स्योर अफ बट वी होप फर, विश्वास चाहिँ त्यसो भन्छ होइन. सो तपाईँहरूको के छ प्रेयर पोइन्ट्स, सबैको हृदयमा केही न केही प्रार्थनाको विषय छ भने आइएम स्योर है सबैको, वी अल ह्याभ. मेरो आफ्नो प्रेयर पोइन्ट छ, तपाईँ सबैजनाको छ, बट तपाईँ परमेश्वरको अगाडि त्यही लिएर आउनुभयो भने गड विल एन्सर योर प्रेयर्स. प्रेज द लर्ड, हालेलुया, हालेलुया. म अब वचनमा आउनेछु, म प्रार्थना गर्नेछु. वचनको अगाडि यसमा प्रार्थना गरेर म कन्फेसन जान्छु. ज्यू र पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी, यो सुन्दर समयको लागि प्रभु तपाईँले हामीलाई दिनुभयो. आजको यो युथ सन्डेमा परमेश्वर पिता तपाईँले हामीलाई यहाँ ल्याउनुभयो, र प्रभुजी तपाईँको सुन्दर वचन, इनकरप्टेबल इन्डेस्ट्रक्टेबल सिड तपाईँ हामी परमेश्वर पिता तपाईँले हामीलाई सेयर मलाई सेयर गर्नु दिनुभयो, एन्जेललाई सेयर गर्नु दिनुभयो. प्रभु म यसको लागि तपाईँलाई धन्यवाद दिन्छु, र प्रभुजी म प्रार्थना गर्दछु तपाईँले साँच्ची नै प्रभुजी तपाईँले रेभुलेसन दिनुहोस्, र एक एकजना जो सुनिरहेछ परमेश्वर पिता यहाँ कोही पनि यस्तै खाली हात फर्केर जाने छैन, बट लर्ड बट उहाँले एक एकजनाले तपाईँको आशिष बोकेर जानेछ परमेश्वर पिता, र सुन्ने होइन लर्ड, लेट देम बी डुअर अफ योर वर्ड. थ्याङ्क यू लर्ड जिसस, इन योर प्रेशियस लिभिङ नेम आई प्रे, आमेन, हालेलुया. सो कतिजनाले बाइबल बोक्नु भएको छ, सबैले बाइबल बोक्यो यसरी. हामी कन्फेसन गर्नेछु है, आई लभ दिस साइड, कतिजना गर्नुहुन्छ नि, म इङ्ग्लिसमै बोल्दैछु किनकि म नेपालीमा म अड्किन्छु यताउता. सो लेट्स से, दिस इज माई बाइबल, आई एम व्हाट इट सेज आई एम, आई विल बी व्हाट इट सेज आई विल बी, आई हैव व्हाट इट सेज आई हैव, आई कैन डू
Holy Spirit, I can. Today, I will hear the word of God. I will not be the same. Rumi 11 2 हामी 2 देखि 5 सम्म म एन्जेलले भन्न चाहन्छु रुमी 11 को 2 देखि 5 सम्म श्री जसले छ परमेश्वरले पहिले देखि नै चिन्नु भएको आफ्नो मानिसलाई पर राख्नु भएन के एलियाको कथामा धर्मशास्त्रमा भनेको कुरा तिमीहरू जान्दैनौ उनले उनले इस्रायलको विरुद्धमा परमेश्वरसित यसरी बिन्ती गरेका छन् हे प्रभु तिनीहरूले तपाईँको अगम भक्तलाई मारे औ तपाईँको वेदी भत्काए र म मात्र एक्लै बाँकी छु औ तिनीहरू मेरो प्राणको खोजीमा छन् तर ईश्वरबारी नीतिलाई के भन्छ बाघका सामने कुरा नदेख्ने 7,000 मानिसहरू मैले आफ्नो निम्ति जगेर गरिराखेको छु यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहको चुनाव अनुसार केही संख्या बाँकी रहेको छ तर आजको टपिक रहेछ बाँकी रहेको रेमिनेन्ट इङ्ग्लिसमा भन्छ रेमिनेन्ट बाँकी रहेको आजको टपिक हेडिङ चाहिँ तपाईँहरूले राम्रो लेख्नु सक्नुहुन्छ रेमिनेन्ट बाँकी रहेको या उब्रेको उब्रेको लेफ्ट ओभर है लेफ्ट ओभर इन इन्डियन लङ टर्ममा बट रेमिनेन्ट है बाँकी रहेको र तपाईँको घरमा सायद कार्पेट तपाईँहरूले लाउनु भएको है आफ्नो आफ्नो रुममा कि कार्पेटहरू तपाईँहरूको भाषिक छ अलिअलि जो के वेस्ट हुन्छ है है बाँकी रहेको छ होला तपाईँहरूको है कतिजनाको तर त्यही कार्पेट जे कहीँ पनि फिट हुँदैन हामी त्यही लास्टमा गएर कतिजना चाहिँ भुइँ बुझ्ने हामी बनाउँछौँ परमेश्वरले चाहिँ यो अन्तको टाइममा तपाईँलाई कतिजना याद छ नि दिस इज एन्ड टाइम्सको पनि एन्ड टाइम्स हामी अब यसलाई आखिरी टाइमको पनि आखिरी टाइममा छौँ एन्ड टाइम्स पौलुसको दिनमा एक च्याप्टर यानि कि पेट्रोको पुस्तकदेखि आखिरी दिन सुरु भयो हालेलुया हामी त्यही आखिरी दिनको पनि हामी अब आखिरी दिनहरूमा छौँ हामी यति बेसी महिमाको टाइममा बोल्छौँ प्लस उयो इन अ टेरेबल टाइम्स टिमोथीको पुस्तकमा लेख्छ 2:3 अध्यायमा चाहिँ उयो इन टेरेबल टाइम्स यति बेसी डरलाग्दो दिनलाग्दो टाइममा पनि हामी छु एट द सेम टाइम हाम्रो अनुग्रह परमेश्वरको अनुग्रह हाम्रो प्रशस्त पनि छ यो रेमिनेन्ट चाहिँ के हो आज यो रेमिनेन्ट चाहिँ के हो म तपाईँ सुरु गर्न चाहन्छु चाहिँ परमेश्वरले चाहिँ कि अब जसरी बाल देउतालाई नपुज्ने 7,000 मानिसहरू परमेश्वरले के भनेको छ जति भए एलिसाले के भने म मात्र छु वाट इज इट एलिसा एलाइजा यानि कि एलियाले भने म मात्र छु म मात्र छु तपाईँलाई बुझ्ने बट परमेश्वरले भने होइन अझै 7,000 मानिसहरू 7,000 मानिसहरू मैले राखेको छु आज त्यस्तै गड इज रेजिङ हिज आर्मी परमेश्वरले अब एन्ड टाइम्समा एन्ड टाइम आर्मीहरू खडा गर्नुहुन्छ हालेलुया यस्तो आर्मी जो पापमा जसको जीवन पापमा छैन जसले पाप र आफैलाई त्याग गरेछ जो
जसले पापसँग उसको फेरि सम्बन्ध छैन परमेश्वरले यस्तो जेनेरेसनहरू रेडी पार्दो रहेछ. प्रेज द लर्ड. अनि म देखेँ एन्जेला यति बेसी खुसी लाग्यो. अघि एकजना भाइले पनि बोल्नु हुँदै थियो है. आइ एम सो ग्ल्याड कि परमेश्वरले चाहिँ साँच्ची नै परमेश्वरको कुरा साँच्ची हो. द गड इज रेजिङ एन आर्मी. परमेश्वरले चाहिँ एउटा रेमनन्ट तयार हुँदैछ. कहिलेसम्म चाहिँ हामी भनिबस्छौँ पाप नगर यो नगर यो नगर परमेश्वर तिमीले आशिष परमेश्वर गड लभ्स यु गड लभ्स यु गड लभ्स यु. कहिलेसम्म? साथीले यसले भन्दै थियो, नाउ द टाइम इज कम, ब्राइड